एबीसी टेलिभिजनको बिस्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालको अर्थतन्त्र र शिक्षाको अवस्था के छ यिनी समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ भुवन दाहाल। उहाँ सानिमा बैंकको पूर्व सिइओ हुनुहुन्छ। यसै गरी उहाँ नेपाल बैंकर्स एसोसिएसनको पूर्व अध्यक्ष समेत हुनुहुन्छ र हामीसँग यसै गरी राजेन्द्र केसी, डाक्टर राजेन्द्र केसी, उहाँ युनिभर्सिटी अफ थ्री जेनेरेसनको अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ एकदमै। कस्तो चल्दैछ? म चाहिँ दाहाल सरसँग जान्छु। अहिले पछिल्लो पटक मुलुकको अर्थतन्त्र डामाडोल अवस्थामा छ होइन, सफल नै हुन सकेको देखिँदैन भनेर धेरै टिक्का टिप्पणी भइरहेका छ। पछि तपाईँको के छ खास ओपिनियन यो विषयमा? होइन, अब अर्थतन्त्रमा समस्याहरू छन्, त्यसमा शङ्कै रहेन, तर डामाडोल भयो खत्तमै हो भन्ने जस्तो देखिँदैन। यहाँले हेर्नुभयो भने रेभेन्यूको कलेक्सन्सहरू राम्रो छ। अहिले हाम्रो चाहिँ फरेन एक्सचेन्ज रिजर्भ धेरै घटेको छ। त्यो घट्दै पनि 6 महिनाभन्दा बढीको चाहिँ गुड्स एन्ड भनौँ वस्तु तथा सेवाको दुइटैको आयात चाहिँ धान्न सक्ने फरेन एक्सचेन्जको रिजर्भ छ। सरकारसँग फन्डको कुरा गर्ने भने झन्डै 300 अरब जति सरकारले पैसा लिएर बसिरहेको अवस्था छ। हो, एउटा के समस्या चाहिँ देखिएको छ भने बिजनेस कम्युनिटी जसले चाहिँ अब ऋणको खोजिराख्नु भएको छ उहाँहरूले थप पैसा पाउनु भएको छैन। ब्याङ्किङ सेक्टरमा अहिले तरलताको अलिकति अभाव छ, तर त्यो पनि समस्या नै धेरै छैन। राज्यसँग पैसा छ, सरकारसँग पैसा छ, राष्ट्र ब्याङ्कमा थुप्रिएको छ। त्यसलाई कसरी वाणिज्य ब्याङ्कमा ल्याउने भन्ने किसिमको एउटा सोचको चाहिँ अभावको कारणले हो तपाईँ बर्बादै भएको, गोलमालै भएको भन्ने अवस्था होइन। खालि व्यवस्थापन चाहिँ राम्रो गर्ने हो भने अझ राम्रो हुन्छ भन्ने कुरामा शङ्कै रहेन। हो हो। यसै गरी मैले चाहिँ जुन डाक्टर राजेन्द्र केसीजी सर हुनुहुन्छ, के छ पछिल्लो पटक तपाईँको चाहिँ जुन शिक्षाको विषयलाई जुन तपाईँले चाहिँ युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेर पनि अगाडि ल्याउनु भएको छ, यसलाई कसरी हो, तपाईँले कुन तरिकाले अगाडि बढाइराख्नु भयो? अब तपाईँले यो युनिभर्सिटी अफ थ्री जेनेरेसन भन्ने साथमा के हो भन्दा यसलाई शिक्षासँग जोड्न सकिन्छ। युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेको युनिभर्सिटी भन्ने साथमा चाहिँ हामीले नेपालको एकाडेमिक इन्स्टिट्युसन मानव टियु भयो, पोखरा भयो, यस्तो खालको युनिभर्सिटी होइन। यो भने चाहिँ के हो भन्दा 3टा जेनेरेसनको एउटा यो युनिभर्सिटी हो। 3टा जेनेरेसन भने के हो भन्दा 1 वर्षदेखिको 15 वर्षसम्मको एउटा जेनेरेसन भयो, 16 to 40 को एउटा जेनेरेसन भयो, 41 to अनवर्स एउटा जेनेरेसन भयो। यो 3टा जेनेरेसन मिलेपछि त देशै बन्छ। 3टै चिज चाहिँ एकै ठाउँमा बसेर कसरी गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ शिक्षामा जोड्नुभयो। शिक्षाको कुरो चाहिँ के छ नि, हामीले चाहिँ शिक्षा छ नि 3टा टाइपको शिक्षा हुनु पर्थ्यो। एउटा शिक्षा फर्मल, एउटा इन्फर्मल र अनि अर्को चाहिँ यो नन फर्मल। अब हामी कुन शिक्षामा गयौँ भने आजसम्म भएको चाहिँ फर्मल एजुकेसन। फर्मल एजुकेसनले कस्तो दिइरहेछ भने आज सर्टिफिकेट दिने, उसले गोल्ड मेडलिस्ट हुने, फर्स्ट हुने, A+ ल्याउने, B ल्याउने, यस्तो खालको चाहिँ भइरहेछ। जुन एजुकेसनले काम दिएन, सिप दिएन, एटिच्युड दिएन, बिहेभियर दिएन, उसको ह्युमर दिएन, कन्सेप्ट दिएन, सिभिक एजुकेसन दिएन र ऊ काम गर्न सक्ने भएन। र अब हामी यो फर्मलले चाहिँ सर्टिफिकेट दिइरहेछ। आजको 11वटा युनिभर्सिटी, लगभग 3600-3700वटा चाहिँ स्कुल कलेजहरू र मोर देन 4000 भन्दा बेसी स्कुलहरू, यो सर्टिफिकेटले गर्दाखेरि अब आजको डेटमा के भइरहेछ भने हरेक इच एन्ड एभ्री सिङ्गल डे 1000 मान्छे बाहिर गइरहेछ। युथहरू, यो नेपाल सरकार डाटा अब अलिकति म भन्छु है। र अब रह्यो यसरी अगाडि बढिरहेछ। अब 40 लाखभन्दा बढी युथहरू विदेशमा गइरहेछ भनेपछि अब त्यसबाट दोस्रो चरण छ नि, हामी केमा जानुपर्छ भनेदेखि इन्फर्मल एजुकेसन। इन्फर्मल एजुकेसन भने चाहिँ के हो भन्दा अब हामीले गर्न लाग्यो युनिभर्सिटी अफ थ्री जेनेरेसनले गर्न लागेको छौँ। त्यो चाहिँ के हो भने अब लङ लाइफ भनेर हामीले शिक्षालाई भन्थ्यौँ। अब यो चाहिँ शिक्षा के हो भने लाइफ एक्सपान्ड गर्ने, लाइफ वाइड गर्ने। यसको मतलब के छ नि, शिक्षा भइसक्यो। यो त हामीले चाहिँ यो कस्ता खालका मान्छेहरू पनि रिटायर्ड मान्छेहरू, सचिवहरू, रिटायर्ड आर्मीका जर्साबहरू, रिटायर्ड पुलिसका मान्छेहरू र ब्याङ्कर्सहरू, कर्पोरेट सेक्टरका मान्छेहरू, प्रोफेसरहरू, डाक्टरहरू बसेर अब चाहिँ छ नि हामीले
लाइफलाई एक्सपान्ड गर्ने खालको शिक्षा चाहियो भनेर युनिभर्सिटी अफ 3 जेनेरेसन गठन भएको। भनेपछि जस्तो छ नि नेपालमा छ नि यो जुन विकास नहुनुको कारण यही जुन तपाईँले भन्नुभयो नि अहिले जुन सब्जेक्ट यही कारण हो या म चाहिँ एकचोटि फेरि सर्का जान्छु के छ उहाँले भने अनुसारको जस्तो तपाईँको ब्याङ्किङ सेक्टरको छ कसरी राख्नुहुन्छ तपाईँले त्यहाँ चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ त्यही शिक्षालाई हेर्नुहुन्छ या सबै क्षेत्रको त्यही खास ब्याङ्किङै भनेर त छैन? यस्तो छ, म्यानेजमेन्ट पढेको विद्यार्थीहरू चाहिँ राम्रा विद्यार्थीहरू चाहिँ ब्याङ्किङ सेक्टरमा आउन इच्छुक हुनुहुन्छ होइन। त्यो हुँदाखेरि हामीले 100 जनाको लागि भ्याकेन्सी निकाल्यो भने 1000, 2000, 3000, 4000को एप्लिकेसन परिराखेको हुन्छ। त्यसले हामी ब्याङ्करहरूलाई चाहिँ सेलेक्सन गर्न गाह्रो छैन, किन बेसिकली ब्याङ्किङ भनेको त प्योरली कमन सेन्सहरू, त्यस्तो धेरै टेक्निकल विषय होइन। केही एरियाहरू टेक्निकल होला त, धेरै एरियाहरू टेक्निकल छैन। जसलाई अकाउन्ट्सको राम्रो नलेज छ, जसलाई स्ट्याटिस्टिक्सको राम्रो नलेज छ, जसलाई नेपाली र अङ्ग्रेजी भाषाको राम्रो नलेज छ, त्यस्ता मान्छेहरूलाई जसलाई म्याथमेटिक्सको राम्रो नलेज छ उहाँले राम्रो गर्न सक्नुहुन्छ। त्यो हुनाले हामीलाई चाहिँ सेलेक्सन गर्न खासै प्रब्लमहरू फेस गरेका छैनौँ। तर धेरै सेक्टरको साथीहरू चाहिँ के भन्नुहुन्छ भने जस्तै अघि नै यहाँ जर्नलिस्टहरू चाहिँ सेलेक्सन गर्न गाह्रो छ, अन्य फिल्डको मान्छेहरू सेलेक्सन गर्न गाह्रो छ भन्ने कुराहरू आइरहेछ। त्यसमा हामीले ध्यान दिनै पर्छ। तर हाम्रो केसमा चाहिँ सेलेक्सन गर्न राम्रो छैन। जहाँ यहाँले विकासको कुराहरू गर्दै हुनुहुन्थ्यो, मलाई लाग्छ विकासमा हामी पछि परेको कारण चाहिँ अनेस्टी र हार्डवर्कको कमी हो। हेर्नुहोस् न, गाउँघरमै पनि हामीले हेऱ्यौँ भने जो मान्छे मेहनत छ र इमान्दार छ त्यो सफल भएको देखिन्छ। हामी नेपालीहरू चाहिँ साउथ एसियामा खालि त्यो अफगानिस्तानभन्दा माथि मात्रै हाम्रो पर क्यापिटा इन्कम छ। हामी किन गरिब भयौँ भन्दाखेरि अनेस्टी र हार्डवर्कको अभाव छ। त्यसमा लिडरलाई मात्रै दोष नदिउँ, हामी सबै लिडरलाई चाहिँ भोट दिएर जिताउने त हामी नै हुने त होइन। हामी सबैले मम भनेर आत्ममन्थन गर्नुपर्ने जरुरी छ। हाम्रो युनिभर्सिटी अफ 3 जेनेरेसनको एउटा काम भने हामी त्यो पनि गर्छौँ। जस्तो छ सर, म फेरि डाक्टर साहबकै आएँ। नेपालमा छ नि नेपालीहरू बाहिर पढ्ने हेर्नुहोस् होइन, के त जागिरी मानसिकता भयो। हामीले चाहिँ यो अलिकति ढिला गऱ्यौँ कि यस्तो किन यो बुद्धि नभएर पनि होइन, बुद्धि भएर पनि हामीले चाहिँ जस्तो किसिमको नेपाल सुहाउँदो एजुकेसन भनौँ न, अहिले विदेशमा जाने हो भने थेसिस बनाउने कुन सब्जेक्टमा छैन। नेपालमा त एभ्री काइन्ड सब म्याटर छ नि थेसिसै बनाउनलाई पनि चाहिँ। एउटा नेपाल त एउटा शैक्षिक हब पनि बन्न सक्छ नि त। कसरी यसलाई चाहिँ हेर्नुभएको छ तपाईँले? एकदम राम्रो क्वेसन। हेर्नुहोस्, यो के छ भनेदेखि हाम्रो नेपालीहरू बुद्धिजीवी नभएकै होइन भन्ने होइन। बुद्धिजीवी छ, एकदम हार्डवर्क छ, अनेस्टी छ। त्यो त के छैन, प्रुफबाट छ। तपाईँको गोर्खाजहरू हेऱ्यो भनेदेखि एउटा सबभन्दा बेस्ट आर्मी भनेर चाहिँ युकेले भनिरहेछ। शेर्पाहरू भनेपछि संसारमा नेपालको नाम छ। र विदेशमा जाँदाखेरि पनि युनिभर्सिटी टपरहरू छन्। हार्वर्डमा गए पनि त्यस्तै छन्, क्याम्ब्रिजमा गएको पनि छ, त्यही छन्। यो समस्या होइन, तर समस्या के छ नि पोलिसी सिस्टमको कुरो हो। तपाईँ आजको डेटमा नेपालमा 11वटा युनिभर्सिटी छ, 3टा डिम युनिभर्सिटी छ। नेपालको पपुलेसन अहिले लगभग 3.25 करोड छ। यो 3 करोड नेपाली हुनु र हाम्रो जोग्राफी र साउथ कोरियालाई सानो कम्पेयर मात्रै गरौँ, एउटै छ। यति पपुलेसन छ, यति जोग्राफी छ, भूगोल छ भने साउथ कोरिया आज चाहिँ छ नि हजारौँ युनिभर्सिटी छ। र त्यो हजारौँ युनिभर्सिटी चलिरह होला नि, कुनै एउटा युनिभर्सिटी बजेट हेऱ्यो भने नेपाल सरकारको बजेट जति देख्छ भनेदेखि हाम्रो देशमा हेर्नुभयो भने 11 युनिभर्सिटी पहिलो नम्बरमा थोरै छ। दोस्रो नम्बरमा के हो भने युनिभर्सिटी चलाएको छैन। अब किन त्यसको चाहिँ रिसर्च गर्नु जरुरी छ। सर्टली भन्नुपर्दाखेरि कुनै देश विकास हुनको लागि त्यो देशमा धेरै युनिभर्सिटी हुनुपर्छ, चल्नुपर्छ, एजुकेसन हब हुनुपर्छ, हायर एजुकेसनको हब बनाउनुपर्छ। मानौ म जहिले नि भन्छु, हेर्नुहोस् हुम्ला जुम्लामा कालीकोटमा जति सुकै दुर्गम क्षेत्रमा युनिभर्सिटी सञ्चालन गर्नुहोस्, त्यो ठाउँमा साउथ एसियाको मान्छे आउँछ, रिसर्च गर्छ, स्टुडेन्ट आउँछ, प्रोफेसर आउँछ, डाक्टर आउँछ। त्यसले गर्दा चाहिँ जहाँ युनिभर्सिटी हुन्छ, युनिभर्सिटी भने त युनिभर्स हो। भनेपछि यो कुरा दोष तपाईँलाई छ नि राज्यलाई दिनुहुन्छ या व्यक्तिलाई दिनुहुन्छ या ब्युरोक्रेटलाई दिनुहुन्छ? जस्तो छ नि यहाँ हाम्रो देशमा सबै चिज छ भन्ने नि थाहा छ, विदेश पनि गएका छन्, सबै कुरा नलेज छ, तैपनि छ नि तपाईँको आफ्नो देशलाई आफ्नो घर बनाउनु, तपाईँले आफ्नो घर कस्तो बनाउने, कुन मोडेलको बनाउने होइन, कतातर्फ ढोका राख्ने, कतातर्फ झ्याल राख्ने, कस्तो किसिमको राख्ने भन्ने जसरी हामी घरको कल्पना गर्छौँ नि है, त्यस्तै किसिमको एउटा ब्युरोक्रेट अथवा त्यो सरकारले छ नि
मेरो देशलाई कुन रूपमा ढाल्दाखेरि अझ राम्रो हुन्छ होइन, अन्तर्राष्ट्रिय अरू देशभन्दा पनि अलिक फरक खालको हाम्रो कसरी, हाम्रो त यहाँ त हिमाल पहाड भनेर ल्यान्ड अफ कन्ट्री छ, तपाईँको भूपरिवेष्टित मुलुक छ, यहाँ मठ मन्दिर भन्ने हो कि के भन्ने एभ्री चिज सबै चिज छ नि, तर चाहिँ यसमा कन्जुसाई कसले गरेको भन्ने हामी होइन। यस्तो छ, कन्जुसाई त कसैले गरे छैन। किन गरे छैन भने कुनै पनि देशमा कुनै अब सरकार प्रमुख हुँदा अहिले जो सरकार प्रमुख हुनुहुन्छ उहाँलाई पनि यो देश राम्रो बनाउँ भन्ने छ। जहिले पनि सरकार प्रमुख हुँदाखेरि चाहिँ प्रधानमन्त्रीले नराम्रो बनाउँ भन्ने कसैले नै हुँदैन होला, हुँदैन पनि है। र दोस्रो कुरो दोष कसको भन्दाखेरि चाहिँ सिधा भाषामा भन्नुपर्दा भिजनरी गभर्मेन्ट नहुनु नै हो। म तपाईँलाई अहिले भन्नुपर्दा के छ नि, अब हामीले छ नि किन भन्दा हामी नै संस्था चलाएर बसेका छौँ। संस्था चलाउँदाखेरि छ नि आफ्नो लिमिट छ, त्यो लिमिटभन्दा बाहिर जानु पाउँदैन। राइट नाउ आजको डेटमा हेर्ने हो भने स्कुल खोल्न पाउँदैन, कलेज खोल्न पाउँदैन, युनिभर्सिटी खोल्न पाउँदैन, त्यो त सिन्डिकेट भन्छ। सुन्नु, ब्याङ्क खोल्न पाउँदैन, सहकारी खोल्न पाउँदैन, केही खोल्न पाउँदैन र भागो भने आउँछ छैन। भनेपछि त हाम्रो देशमा छ नि अब हेर्नुहोस् न 40 लाखभन्दा बेसी युथहरू किन विदेश गएको छ, पढ्न किन गएको छन्? हाम्रो देशको करिकुलम राम्रो भएन। हाम्रो देशको करिकुलम हेर्नुहुन्छ नि युकेबाट र युएसबाट ल्याएको छ एमबिएको करिकुलम। यहाँकै करिकुलम बनाउनु पर्दैन थियो? हाम्रो देशको माटो अनुसारले करिकुलम बनाउनु पर्दैन थियो? हाम्रो देशको निड बेस र रिसोर्स बेसबाट चाहिँ करिकुलम बनाउनु पर्दैन थियो? आजभन्दा 100 वर्ष पहिला होला अमेरिका अथवा 200 वर्ष पहिला होला त्यो करिकुलमले हामीलाई चल्छ? तपाईँले भन्नुभएको जस्तो हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, यस्तो भूमि संसारमा कहीँ पनि छैन। यो हिमाल पहाड तराईलाई हुने खालको करिकुलम बनाउनु परेन? जडीबुटीको चाहिँ हब्स बनाउनु परेन? हाइड्रो सम्बन्धीको करिकुलम बनाउनु पर्ने, एमबी बनाउनु परेन? जेनरल एमबीले चल्छ। त्यसले गर्दा चाहिँ यो सबै कुराहरू छ नि के हो भन्दा सरकारले अब अहिले हेर्नुहोस् प्राइभेट युनिभर्सिटी खोल्न पाउँदैन, अम्ब्रेला एक्ट छैन। यदि साँच्चै यो देशले बनाउने भने त अम्ब्रेला एक्ट बनाएर हाम्रो देशमा नि 200-400 युनिभर्सिटी चाहिन्थ्यो नि, एजुकेसनको हब बनाउन सक्थ्यो नि, संसारको मान्छे यहाँ आउँथ्यो नि। यो जस्तो सुन्दर 24 घन्टामा हेर्नुहोस् 12 घन्टा रात हुन्छ, 12 घन्टा दिन हुन्छ, माइल्ड वेदर हुन्छ। तपाईँले टोपी लाउँदा हुन्छ, मैले नलाउँदा हुन्छ, कसैले जाडो हुन्न। तपाईँले मैले कोट लाउँदा उहाँले सर्ट लाउँदा दुइटैले जाडो छैन। तपाईँले इस्टकोट लाउँदा यस्तो चाहिँ माइल्ड वेदर संसारमा कहाँ छ? प्रकृतिले त एकदम सुन्दर दिएको छ, हामी एकदमै भरिभराउ छ। तर नढाँटिकन एकदम छेडेर भन्ने हो भने चाहिँ हाम्रो भिजनरी लिडरसिप नपाउनु र नहुनु दुर्भाग्य हो। किनभनेदेखि हामीले हाम्रो संस्था बनाएर पुग्दैन। सायद यस्तो प्राइभेट इन्स्टिट्युसनहरूले आफ्नो आफ्नो संस्था बनायो होला आफ्नो फाइदाको लागि, तर त्यसले चाहिँ समग्र देश विकासको लागि काम चल्दैन। प्लिज भवन सर, तपाईँ यो विषयमा के भन्नुहुन्छ? होइन, अब देश बनाउनको लागि त मेन कुरा नेतृत्वकै कुरा हेर्नु। जब कुनै पनि संस्थामा अघि सरले भन्नुभयो नेतृत्व ठिक हुनु छ भने त्यो संस्था राम्रो हुन्छ। राजेन्द्र सरले त्यो जुन कलेज चलाइराख्नु भएको छ, मलाई पनि थाहा छ त्यो कलेजको बारेमा, त्यो राम्रो किन छ भन्दा त्यो सरको नेतृत्वको कारणले। त्यसरी देश पनि राम्रो किन हुनसक्छ त भन्दा नेतृत्व ठिक भयो भने राम्रो हुनसक्छ नि त। नेपालमा सम्भावना, यहाँले पनि भन्नुभयो, राजेन्द्र सरले पनि भन्नुभयो, सम्भावना छ। हेर्नुहोस् न, त्यहाँ इटरीमा यस्तो गर्मी भइराखेको बेलामा भेडेटारमा पुग्यो भने हामीलाई ठाडो के अरे जाडो हुन्छ र हामीले सायद ज्याकेट लाउनु पर्ने पनि हुनसक्ला, स्वेटर लाउनु पर्ने हुनसक्ला, होइन? त्यस्तो खालको वेदर छ। अब बिहार र युपीमा त्यति ठुलो पपुलेसन छ, त्यसको लागि एजुकेसनको हब नेपाल किन हुन नसक्ने? हेर्नुहोस् न, दार्जिलिङमा कोही पढ्न जान्छ, नैनीतालमा पढ्न जान्छ भने यी डाँडाहरू सबै त हामीले पढाइको एजुकेसन हब बनाउन सक्छौँ। हामी टुरिस्टलाई 10 लाखबाट 20 लाख पुर्याउने भन्ने योजना बनाउँछौँ। 3 करोड किन हुन सक्दैन? थाइल्यान्डमा 3 करोड मान्छेहरू भिजिट गर्छन्, सिङ्गापुरमा भिजिट गर्छन् भने हामीसँग यति धेरै नेचर, कल्चर, एडभेन्चर सबै हिसाबले टुरिस्ट आकर्षित गर्न सक्छौँ। हेर्नुहोस् त, हामी कृषि उपजहरू अहिले हामी झन्डै 200 अरब बराबरको इम्पोर्ट गर्छौँ भनिरहेछौँ। हामीले रेमिटेन्सबाट आएको पैसा त धेरै त आयातमै हामीले चाहिँ खर्च गरिरहेछौँ। भने चाहिँ हामीले जुन अघि सरले भन्नुभयो 40 लाख नेपालीहरू चाहिँ बाहिर काम गरिराख्नु भएको छ भने उहाँलाई रोजगारीमा टिकाउने हुने पर्यटनमा हामी जोड गर्न सक्छौँ। कृषि हाई चाहिँ अब चाहिँ क्वालिटीको कृषिमा हामी जोड गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो बाटाघाटा बनेका छैन, यहाँ काम गर्ने मान्छे पाइँदैन। भएका नेपालीहरू चाहिँ हामी गल्फ कन्ट्रीतिर गइराख्नु भएको छ, मलेसिया गइराख्नु भएको छ। भने चाहिँ हामीसँग त अनेस्ट लिडरसिप त्यो हामीले नै इलेक्ट गर्ने। फेरि म फेरि नेताहरूलाई मात्र दोष दिनु है, हाम्रै नेताहरू त हामीले बनाएको हो नि त, होइन?
हामीले राम्रो मान्छेलाई नेतृत्वमा पुर्याउने हो र उहाँहरू कमिटेड भएर काम गर्ने भने ब्युरोक्रेसीले त काम गर्छन्। ब्युरोक्रेसी त नलेजेबलै हुनुहुन्छ म देख्छु। कतिपय ठाउँमा उहाँहरूले अडान लिएको बेलामा सरुवा भइराखेको देखिन्छ। उहाँले नेतृत्व नै ठिक नगरिकन देश विकास हुँदैन। त्यसको लागि हामीले सबै चुनावमा भाग लिनु पर्यो, राम्रो मान्छेलाई इलेक्सनमा चाहिँ जिताउनु पर्यो। अब यसमा यो पार्टी त्यो पार्टी भन्दा पनि राम्रो मान्छे भयो भने त्यसले राम्रो काम गर्छ। किन नेपालका सिस्टम प्रोसिजरहरू त्यति धेरै खराब छैनन् होला जस्तो लाग्छ होइन। एउटा डेमोक्रेटिक नर्म्स अनुसार बनेका छन्। नेपाल चाहिँ अब युएनको मेम्बर छ, विभिन्न कन्भेन्सनको चाहिँ अब एउटा चाहिँ पार्टी छ। त्यसले हाम्रा नर्म्सहरू त्यति खराब छैनन् होला। तर ती मान्छेहरू चाहिँ झेली गर्ने मान्छे त यहाँले अम्पायरै चाहिँ झेली गर्ने एउटा पार्टीतिर लागेर के हुन्छ। अहिले हेर्नु न यहाँ न्युज सुनिराख्नु भएको छ, निर्वाचन आयोगले फलानु पार्टीलाई फेभर गर्यो, न्यायाधीशले फलानु पार्टीलाई। भने चाहिँ हामीले मान्छे नै न्युट्रल यी संस्थाहरू त हामीले बलियो बनाउनु पर्यो। जबसम्म हामीले संस्था बलियो बनाउँदैनौँ तबसम्म विकास हुँदैन। निर्वाचन आयोग बलियो बनाऊ, अख्तियार बलियो बनाऊ, न्यायालय बलियो बनाऊ, त्यसपछि त हेर्नु त मान्छे डराउन थाल्छ नि त। त्यसपछि राम्रो हुने हो। त्यो पोलिटिसियनले पनि, ब्युरोक्राटले पनि, जुन व्यापारीले पनि सबै रुल फलो गर्न थाल्छ नि त। यी संस्थाहरू चाहिँ इन्स्टिट्युसन्सहरू बलियो बनायो भने मलाई त इन्स्टिट्युसन्सहरू अहिले कम छन्, कमजोर छन्, तिनलाई हामीले पोलिटिसाइज गरेका छौँ। जब ती प्रोफेसनल मान्छेबाट चाहिँ रहनुहुन्छन् तब देश चाहिँ राम्रो हुन थाल्छ। त्यतातिर हामी लाग्नुपर्छ। जस्तो हामी दुई ठुला देशको बिचमा छौँ। हजुर। जस्तो आइटीमा भारत पनि निकै अगाडि गइसक्यो, संसारकै तेस्रोमा पर्छ होला सायद। यसै गरी चाइना पनि त्यही किसिमले अगाडि बढिरहेको। तर हामी चाहिँ नि यी दुई देशको बिचमा दुई देशबाट पनि धेरै कुरा सिक्नुपर्ने, यसलाई पनि हामीले र यसै गरी हाम्रो देश त एउटा बिजनेस हब बन्न सक्छ। भारतको सामान नेपाल हुँदै चाइना, चाइनाको सामान नेपाल हुँदै इन्डिया होइन। यो हिसाबले पनि हाम्रो देशले त, हाम्रो लिडरले त, त्यो सरकारले त्यो वातावरण क्रिएट गर्नुपर्ने हो। किन हामी चाहिँ भारतले पनि बेला बेलामा हामीलाई जिस्क्याएको जस्तो गरिराखेका देखिन्छ, चाइनाले पनि यता केही गरिराखेका जस्तो देखिन्छ। यसलाई हामीले कुन रूपमा लिन सक्छौँ? तपाईँको भ्यू के छ? अघि राजेन्द्र सर म गफ गरिरहेको थिएँ, किन चाहिँ मान्छेलाई विश्वास गर्छ लिडरलाई भन्दा अनेस्टी विथ द हार्ड वर्क। यो मान्छे इमान्दार छ। हामी भारतसँग एउटा कुरा गर्ने, यहाँ आएपछि अर्कै कुरा गर्छौँ कि चाइनासँग एउटा कुरा गर्छौँ, अनिखेर फेरि एक्सनमा चाहिँ हाम्रो त्यो रिफ्लेक्सन हुँदैन। कि हामी उहाँहरूसँग जे कमिटमेन्ट, उहाँहरूले त के खोज्नु होला भने आफ्नो नेसनल सेक्युरिटीमा नेपालबाट केही अप्ठ्यारो नहोस् है भन्ने किसिमको कुराहरू होला। र उहाँहरूको बिजनेसका कुराहरूमा हामी अनेस्ट भयौँ भने मलाई लाग्छ भारत र चीन दुइटैले हामीलाई सहयोग गर्नुहुन्छ। तर हामी अनेस्ट छौँ त? हामीले बिआरआईमा कति अगाडि सहयोग गऱ्यौँ, अहिलेसम्म कार्यान्वयनमा ल्याएको छैनौँ। भारतसँग पनि हामीले के सम्झौताहरू गरेका छौँ, अहिलेसम्म कार्यान्वयनमा हामी चाहिँ आउन सकेका छैनौँ। चाहिँ हामीमा इमान्दारिताको ठुलो अभाव छ। हेर्नुहोस् नेपाल धेरै सम्भावना यत्रो ठुलो कति 135 अरब जति चाहिँ इन्डियामा, 140 अरब जति चाहिँ पपुलेसन त्यहाँ होला। मैले भने त्यहाँ 1% मात्रै टुरिस्ट चाहिँ यहाँ आउन सक्नु भने कति धेरै हुनसक्छ। त्यत्रो ठुलो मार्केट छ दुवैतिर। यहाँले आइटीको अहिले कुरा गर्नु भने हाम्रो नेपालीहरूले निकै राम्रो गर्नुभएको छ बाहिर गएर। तर यहाँ त इन्भाइरोमेन्ट त छैन होला नि त। जस्तै भन्नुहोस् न, केही चिज चाहिँ म यहाँले अघि त्यो आइटीको हब बन्न सक्छ कि भन्दाखेरि 1997मा जब हङकङ चाहिँ अब चाहिँ ब्रिटिसको चाहिँ स्वामित्वबाट चाइनाको स्वामित्वमा आउने भने त्यो बेलामा नेपाललाई चाहिँ त्यो फाइनेन्सियल हब बनाउन सकिन्छ कि भनेर एउटा ऐन पनि यहाँ संसदमा पेश भएको थियो। पास भयो कि भएन मलाई ठ्याक्क थाहा भएन। तर त्यसको लागि के हुनु पऱ्यो, यहाँ हडताल हुनु भएन, इन्फ्रास्ट्रक्चरमा कुनै कम्प्रोमाइज हुनु भएन। हामीले जे भन्छौँ त्यो गर्न सक्नु पऱ्यो। तर हामी त्यो गरिरहेछौँ त? हामी आफै ढाड कुरा गर्दैछौँ भने हामी मेहनती छैनौँ भने कसैले विश्वास गर्दैन। हेर्नु अहिले नै हेर्नुहोस् न, गाउँमा होस्, सहरमा होस्, राजनीतिमा होस्, जुनसुकै व्यवसायमा होस्, अनेस्टी विथ द हार्ड वर्क इज द फर्स्ट कन्डिसन। त्यही चिजमा चाहिँ हामी मार खाइरहेछौँ जस्तो लाग्छ। जब हामी ढाड कुरा गर्न थाल्छौँ, हेर्नुहोस् न, नेताहरूको भाषण आज बोलेको हिजो बोलेको, चिठी एउटा लेखेर पठाउँछौँ, हामी पार्टीमा अर्को पास गराउँछौँ होइन। यस्ता किसिमका जुन कन्ट्राडिक्सन्सहरू छ नि, आफू सरकार हुँदा एउटा कुरो भन्छौँ, प्रतिपक्ष हुँदा अर्को कुरा गर्छौँ भने चाहिँ हामीलाई कसले विश्वास गर्ला त? चाइना र इन्डियाको लिडरसिपले हामीलाई विश्वास चाहिँ गर्दैन त। त्यही चाइना र इन्डियाले विश्वास गर्ने लिडरसिप हामीले चाहिँ इलेक्ट गर्न सक्यौँ भने मलाई लाग्छ नेपाल त धेरै धनी राष्ट्र हुन्छ। धेरै कन्ट्रीको मान्छेले यहाँ भिजा लिन हारालुच गर्नुपर्ने कन्ट्रीमा हामी चाहिँ त्यो देशको भिजा लिन चाहिँ हारालुच गरिरहेको छौँ, विडम्बनापूर्ण अवस्थामा छौँ। तर हामी नै सुधार गर्न सक्छौँ। एक्ज्याक्टली। यो विषयलाई चाहिँ यहाँ सरले, डाक्टर सरले के भन्नुहुन्छ? यो विषयलाई उहाँले, भुवन सरले भन्नुभएको कुरोलाई केही पनि रिपिट नगरिकन भन्नुपर्दा अलिकति मलाई लागेको ओपिनियन चाहिँ के हो भने, हामी पहिलादेखि नै सानो बेलामा हामीले बुकमा के लेखेका थियौँ भने नेपाल दुई ढुङ्गाको तरुल हो, यो तरुलको उसमा रहेछ भनेर हामीले त्यो पढायो। हाम्रा लिडरहरूले पनि त्यही पढ्नुभयो, हामीले पनि त्यही पढ्यौँ। र अनि के रह्यो भने दुई ढुङ्गा तरुल भनेपछि त कुनै पनि बेला दुई देशले च्याप दिन्छ भनेर, त्यो होइन। त्यो यो हो चाहिँ के हो भने, यो हामीले चाहिँ दुई देशको बिचमा बसेर, दुईवटा देशको बिचमा बसेर हामीले बिजनेस गर्ने चाहिँ एउटा बिजनेस हबको रूपमा डेभलप गर्नु पर्थ्यो कि। र अब त्यसको उल्टो के गरिरहेको छौँ भने, चाइनाले सँग बिजनेस गर्ने कि
उसले बिजनेस नदेला कि उसले सामान नदेला कि इन्डियाले सामान नदेला कि किन भन्नु पर्यो? यो किन भन्नु पर्यो भने फेरि यसमा पनि हाम्रो स्पष्ट भिजन नभएर उनीहरूले उल्टो के भन्नु पर्थ्यो भनेदेखि हाम्रो देशको सामान नलिदियो भने त यिनीहरू सेल्फ सस्टेन भयो भने त हामी त घाटामा जान्छ त। 3 करोड नेपालीको एउटा ठुलो कस्टमर हो नि। अहिले तपाईँको रोडमा हेर्नुभयो भने सारा इन्डियन गाडी छ, हाम्रो गाडी छैन, केही चाइनिज गाडीहरू छ भनेदेखि यो जेमा हेऱ्यो भने नि हरेक कमोडिटिजमा हेऱ्यो भने 2 अर्बदेखि 20-25 अर्बसम्मको चाहिँ यहाँ हुन्छ, यो इम्पोर्ट हुन्छ। देश कृषि प्रधान भन्छ, सारा कुरो भारतबाट ल्याछ भनेपछि अब यो कुरा चाहिँ के छ भन्दा हामी एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो। हेर्नुहोस्, इन्डिपेन्डेन्ट तरिकाले हामी बाँच्ने बचाउने त्यो कलामा चाहिँ हाम्रो फेरि भन्नै पर्दा मैले उसलाई दोष दिनै पर्छ। राष्ट्र चाहिँ के छ नि, जो लिडरसिप छ नि त्यो लिडरसिपको भिजन चाहिँ क्लियर भएर अहिले युक्रेनको राष्ट्रपति नि सानो देश पनि ठुलो राष्ट्रसँग लडिरहेछ नि, लड्न सक्दो रहेछ नि। हारजित त जे होला, तर के छ भने एउटा मिसनमा त गइरहेछ नि, सारा मान्छेलाई बन्दुक दिइरहेछ नि भनेपछि एकचोटि देशमा चाहिँ के छ नि, ल हामी दुखै गरौँ त, हाम्रै देशमा पेट्रोल निकालौँ, हाम्रै देशमा चाहिँ डिजल निकालौँ, हाम्रै देशको इलेक्ट्रिसिटी अरूले बेचौँ। हेर्नु त, जस्तो अरू अरेबियन कन्ट्रीहरू ओइल बेचेर धनी भएको छ नि, हामी त इलेक्ट्रिसिटी बेचेर धनी हुन सक्छौँ नि भनेपछि पानी बेचेर पनि त्यही भन्दैछु। र अनि एटलिस्ट हाम्रै देशलाई हेर्नुहोस् न, किन चाहिँ एलपी ग्यास ल्याउनु पर्यो, किन चाहिँ तपाईँको डिजल ल्याउनु पर्यो, किन पेट्रोल ल्याउनु पर्यो? सब गाडीहरू त इलेक्ट्रिक चल्थ्यो होला, सबै किचनमा चाहिँ ग्यासको सट्टा चाहिँ इलेक्ट्रिक भान्सा हुन्थ्यो होला, हाम्रै देशमा उत्पादन भएको त कम रेटमा जनताले पाउँथ्यो होला। त्यसले गर्दा चाहिँ यो कुरो यो सार्वजनिक रूपले भन्दाखेरि फेरि कम्प्लेन गरे जस्तो हुन्छ। हेर्नुहोस्, हो चाहिँ के हो भनेदेखि यो यस्तो सानो देशमा लगभग 4-5 वर्ष चाहिँ भिजनरी लिडर हुने नि हुन्थ्यो। र फेरि कहाँ म जनतालाई कहिले दोष दिन्न भने जनताले त सब थोक गर्यो। स्पष्ट बहुमत नि 2046 सालपछि पनि स्पष्ट बहुमत दियो, 51 सालमा 62-63 पछि पनि स्पष्ट बहुमत दियो, फेरि 72-73 पछि पनि तपाईँको 2/3 दियो। अब कति तिहाई दिने? जनताले केही गर्ने ठाउँ छ? स्पष्ट दिइरहेछ, तर लिडरले गर्न सकेको छैन। भनेपछि तपाईँ के सोच्नुहुन्छ हिजोको जुन निर्दलीय अवस्था र अहिले पछिल्लो पटक चाहिँ बहुदलीय अवस्था आयो है, तपाईँले त्यतिखेरको शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, परराष्ट्र नीति र अहिले पछिल्लो पटकको छ नि अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ? हेर्नुहोस्, यो कम्पेयर त यो दलमा नगरौँ। 46 सालपछि र 46 सालभन्दा तपाईँको 104 वर्ष राणा शासनले चलायो, 30 वर्ष पञ्चायतले चलायो, अहिले 33-34 वर्ष चाहिँ डेमोक्रेटिक आयो नेपालमा। अब त्यो एज चाहिँ मस्तीसँग सबैले चलायो। अरू देशलाई हेर्ने हो भने 5 वर्ष 10 वर्षमा त कायापलट विकास भएको छ। हेर्नुहोस् है, यसको मतलब यसले इतिहासले के देखाउँछ भने कसैले पनि गर्न सकेन यो देशमा। तर अब रह्यो, अब अर्को पाटो हेर्ने हो भने चाहिँ तपाईँले अर्को लास्टको के भन्नुभएको थियो भनेदेखि यो उसमा चाहिँ के भन्नुभयो, जुन चाहिँ जो हिजोको अवस्था र अहिलेकोमा के भिन्नता होइन, के अन्तर चाहिँ अब एजुकेसनको तपाईँले अन्तरको कुरा गर्नुभएको थियो। एजुकेसन र विकास हेर्ने हो भने चाहिँ तपाईँ के छ नि, प्लानिङ कमिसन 2013 सालको मिसन, भिजन, गोल, अब्जेक्टिभ र आजको 78 सालसम्म आइपुग्दाको मिसन, भिजन, गोल, अब्जेक्टिभ हेर्नुहोस्, लगभग 90% उति मिल्छ है। 90% त्यो बेलामा गर्ने प्रायोरिटी सेक्टर र अहिलेको प्रायोरिटी सेक्टर। अनि देश कहाँ छ? तर पछिल्लो पटक त यसो छ नि त, सरकार र एजुकेसनको कुरा भन्छु। हेर्नुहोस् है, म त्यसैलाई जोडिदिनु खोजेँ। जस्तो मतलब 5 कतिवटा जति मन्त्री प्रधानमन्त्री बन्ने पेक्षा प्लानिङ कमिसनका पनि छ नि चेन्जेस हुन्छ है। जस्तो तपाईँ प्लानिङ कमिसनको उपाध्यक्ष हुनुभयो, तपाईँले पनि एउटा प्लान बनाउनु भयो, फेरि लगत्तै 5-6 महिनामा अर्को सरकार आयो, फेरि अर्को नियुक्त भयो। तपाईँका ती प्लानिङ कमिसनले पनि गरेका छन् नि जुन प्लानहरू छन्, त्यो त त्यत्तिकै इम्प्लिमेन्टेसन त भएन नि। होइन, मैले त यसो भन्छु, मैले भयो र भएन भन्दिनँ। म के भन्छु भनेदेखि अब त्यो त रेकर्डेड हो नि, त्यो मेरो रेकर्डेड
तपाईँको रेकर्डेड उहाँको रेकर्डेड त होइन, त्यो त प्रिन्टेड त उहाँले गर्नुभएको छ नि। 13 साल र अहिले सालको उसमा हेर्दाखेरि प्रायोरिटी सेक्टर हेरौँ है, त्यो बेलाको र अहिलेको बेला अहिले छ भनेदेखि त्यो दोष कसले दिनुहुन्छ? एउटा। दोस्रो चाहिँ एडुकेसन। 2028 सालमा चाहिँ नयाँ शिक्षा लागू गर्ने भनेर चाहिँ त्यति बेला वीरेन्द्र सरकारै भनौँ, तत्कालीन बेलालाई मैले रेस्पेक्ट गरेर बोल्नुपर्छ। र अनि त्यति बेला उहाँ चाहिँ युकी बसेर पढेर आउँदाखेरि उहाँले 2028 सालको चाहिँ नयाँ शिक्षा लागू कसरी गर्नुभएछ भनेदेखि नेपालमा नयाँ शिक्षा लागू गर्नुपर्छ भने के हो भने त जागिर पढेर जागिर खानुपर्छ, जागिर पाउनुपर्छ भनेर त्यसको उद्देश्य त्यो थियो। अब अहिले पनि त्यही छ, जागिर खानुपर्छ भनेर। अहिले कुनै पनि शिक्षामा चेन्जेस पढिसकेपछि आफ्नै स्टार्टअप बिजनेस गर्नुपर्छ, आफ्नै काम गर्नुपर्छ, अरूलाई जब दिलाउन सक्ने खालको शिक्षा चाहिन्छ, इन्डिपेन्डेन्ट खालको शिक्षा चाहिन्छ। एडुकेसन भने त एकदम ठुलो होराइजनमा चाहिँ फैलिएको हुनुपर्छ भन्ने कुरो शिक्षामा छैन। त्यही भएर आज मान्छे युरोप गएको छन्, अमेरिका गएको छन्, अस्ट्रेलिया गएको छन्। हेर्नुहोस् त्यसले अब शिक्षामा के चेन्ज आयो त? तपाईँ चेन्ज त हेर्नुहोस्, आजको बच्चा जन्मिएर 16 वर्ष हुँदा 18 वर्ष हुँदाखेरि उसले राम्रो डाइट पायो भने हेल्दी यङ पट्टा बन्छ, राम्रो डाइट पाएन भने ऊ यङ हो, त्योसँग 50 वर्ष मान्छेसँग कम्पेयर गर्न मिल्दैन। किनभनेदेखि ऊ यङ नै हो, उसले जसरी नै यङ हुन्छ। त्यसले गर्दा यति जेलसम्म हेर्नुहोस्, यति जेलसम्म लगातार हुँदा यति विकास चाहिँ हुनै पर्थ्यो, शिक्षामा नै हुनु पर्थ्यो, सबै कुरा हुनु पर्थ्यो। तर एजुकेसन पार्ट कहाँ चाहिँ तर नेपालमा शिक्षामा व्यापार गरियो, शिक्षालाई जस्तो निःशुल्क शिक्षा हुनु पर्थ्यो, यसमा व्यापारीकरण भयो। यो खालि पैसासँग दाजियो शिक्षा त्यो शिक्षा कामै नलाग्ने भयो भन्ने पनि एक थरी व्यक्तिहरू छ। होइन, यो कुरो के छ भने एक थरी होइन, रियालिटी हो नि। यो व्यापार होइन त, यो कसले भन्छ व्यापार होइन भनेर? किनभने राज्यले यसै दिएको छ कि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गरेर भनेको छ, गरेका छ, ट्याक्स तिरेको छ, ल्यान्ड खरिद गरेछ, बिल्डिङ खरिद गरेछ, टिचरले स्यालेरी दिएको छ, मजासँग क्लियर रूपमा चाहिँ राज्यले नै त्यो लाइनमा राखिदिएको छ। ट्याक्स नतिरिकन, रिन्यू नगरिकन त्यो गर्न पाउँछ त? पाउँदैन। तर एउटै कुरो के छ भन्दा 10% चाहिँ स्कलरसिप भनेर छोडिदिएको छ, राखिदिएको छ। त्यसले चाहिँ यसो हेर्दा सोसियल देख्छ गरेका काम, र ब्याङ्किङ कारोबार गर्न पाउँछ। तर 10%मा पनि फेरि तिनै पहुँच भएका व्यक्तिहरूका छोराछोरीले त्योतिर नलाउँ न, त्योतिर नजाउँ, त्योतिरसम्म जानु पर्दैन। त्यो कुन लेभलमा बसौँ भने 10% कस्तो छ नि, एकदम जेहेन्दार गरिब दुखीले नै पायो भन्नुहोस्, नो प्रब्लम, त्यतिसम्म पनि ठिक छ। र अब रह्यो तपाईँको त्यो खालको सरकारले एउटा दर्ता गर्ने प्रोसिड्योर, ल एन्ड अर्डरै त्यसरी दिएको छ भने यसलाई के भन्नुहुन्छ? र अर्को दोस्रो कुरो के छ नि, खास सरकारले के गर्नु पर्थ्यो? म प्राइभेट कलेज चलाउँदै म के भन्छु भने, यदि सरकार सक्षम थियो भने शिक्षामा फ्री गर्नुपर्थ्यो। गभर्मेन्टले खोलेकै स्कुल, कलेज, युनिभर्सिटी चल्नु पर्थ्यो, चलाउनु पर्थ्यो, त्यो फुल स्कलरसिप दिनु पर्थ्यो। तर यो संसारमा कहीँ पनि छैन, शिक्षामा पैसा त्यो फुल त्यसरी दिएको छैन। हेर्नुहोस्, संसारमा प्राइभेट पनि छ, गभर्मेन्ट पनि छ, दुइटै चलिरहेको छ। तर सरकारले सपोर्ट कसरी गर्नुपर्थ्यो भने त्यो तरिकाले। यहाँ हेर्नुहोस् फरक छ के शिक्षामा के छ नि, के सरकारी पूर्ण रूपले जानु पर्थ्यो, के प्राइभेटलाई पूर्ण दिनु पर्थ्यो, के सरकारी र प्राइभेट मिलेर जानु पर्थ्यो, र के भने सरकारले पुरै सुविधा दिएर छ नि, प्राइभेट त जानु पाउँछ तर प्राइभेटले नि सुविधा दिएर ल तपाईँहरूले चाहिँ यो खालको फेसिलिटी पिपुललाई दिनुहोस् है भनेर जानु पर्थ्यो। तर त्यो सरकारको नीतिमा छैन। यो सरकारको जब छ नि पोलिसी लेभल हेर्नुहोस्, यो के छ नि कम्प्लेन जस्तो हुन्छ। तर किनभने भएको कुरो त बोल्नु पर्यो। त्यसले सरकार चाहिँ सक्षम तरिकाले गरिदिनु हो भने यो देशमा अहिले भुवन सरले भन्नुभयो 3 करोड नेपाली छन्, 3 करोड अरू मान्छे आउँछ, टुरिस्टहरू आउँछ। हेर्नुहोस् हो त्यो टुरिस्टहरू कसरी आउँछन् भने रिसर्च गर्न लाउँछन्, स्टडी गर्नको लागि आउँछन्। अब हेर्नुहोस् त यहाँबाट हुम्ला जुम्ला जानु पर्यो हामीलाई 1-1.5 घन्टाको फ्लाइट छ। मान्छे पढ्नको लागि 22 घन्टा फ्लाइ गरेका छ, 13-14 घन्टा फ्लाइ गरेका छ, 6 घन्टा फ्लाइ गरेका छ। अनि समस्या कहाँ रह्यो भने हाम्रो देशमा हेर्नुहोस् ह्युमन क्यापिटलको छ नि
फाइनेन्सियल क्यापिटल बारे सोच्यो, ह्युमन क्यापिटल बारे सोचेन है। ह्युमन क्यापिटल जति ठुलो क्यापिटल के संसारमा केही पनि छैन। त्यो देश विकास हुनको लागि ह्युमन क्यापिटल नै सबभन्दा ठुलो हो। त्यही भएर अहिले हामीले हेर्नुहोस् जोडिङ फेरि युनिभर्सिटी अफ थ्री जेनेरेसनले यही गरिरहेको छ। के हो भन्दा आज छ नि सब रिटायर्ड मान्छेहरू, हरेक सेक्टरबाट रिटायर्ड भएका मान्छेहरू घरमा बस्नु भएको छ, मोर देन 98% मान्छेहरू। र हेर्नुहोस् राज्यले एकजना सिपाही उत्पादन गर्दा 10 देखि 15 लाख रुपियाँ लाग्छ। एकजना सचिव उत्पादन गर्न कति लाग्ला? एकजना आर्मीको चिफ साहब जर्नल उत्पादन गर्न कति लाग्छ? पुलिसको आइजिपी एआइजिपी उत्पादन गर्न कति लाग्ला? एकजना ब्याङ्कको सियु उत्पादन गर्न कति टाइम लाग्ला? र जसको चाहिँ नेटवर्थ र सबै क्वालिटी सबै भएको बेला चाहिँ राज्यले सटक्क छोडिदियो, ल तपाईँ घरमा बस्नुहोस् भनेको छ। अरू देशहरूमा हेर्नुभयो भने ती मान्छेहरूलाई चाहिँ एडभाइजरी रोल दिन्छ। सरकारको चाहिँ ब्याक साइडमा राखेर ल तपाईँहरू जान्ने हुनुहुन्छ हामीलाई चाहिँ भन्नुहोस् भनेर सपोर्ट गर्ने ठाउँमा राख्नुहुन्छ। अब ती मान्छेहरू हाम्रो चाहिँ अब घरमा बस्ने वातावरण तयार गरिदिएपछि अनि देश कहाँबाट विकास हुन्छ? त्यही भएर हेर्नुहोस् हामी यो युनिभर्सिटी अफ थ्री जेनेरेसनले त्यस्तो ह्युमन क्यापिटललाई, त्यस्तो ह्युमन रिसोर्सलाई बिलो 40, 16 to 40 का युथहरूलाई स्टार्टअप बिजनेस, आफ्नो लाइफमा परेको सक्सेसफुल स्टोरी, फेलियर स्टोरी र आफ्नो नेटवर्कलाई जोडाएर अब फ्युचर यो हुन्छ भनेर उनीहरूलाई चाहिँ हामी सपोर्ट गर्छौँ। त्यो सपोर्ट गरेर अगाडि बढ्छ। भनेपछि यो कुन मोडेल कुन तरिकाले जान्छ र यसको क्राइटेरिया के छ? यसको दायरा कसरी चाहिँ यसमा जोइन हुन सक्छन् र यसबाट शिक्षा प्राप्त गर्न सक्छन् त? अब यसको हेर्नुहोस् कुनै पनि क्राइटेरिया छैन हामीसँग। यसमा के छ भन्दा थ्री जेनेरेसन भनेपछि 1 वर्षदेखि 15 वर्ष र 16 to 40, 41 to अनवर्षका कुनै पनि एज ग्रुपका मान्छेहरू यसमा एफिलिएसन हुन सक्छन् र आफूले पाएको चाहिँ अनुभवलाई सेयरिङ गर्न सक्छ, लिन दिन सक्छौँ र सँगै बसेर काम गर्न सक्छौँ। यसको मोडल के हो भने सिनियरले मात्रै जुनियरले दिने होइन, जुनियरले पनि सिनियरले दिन सक्छौँ। र अनि हाम्रो देशको छ नि एउटा हामी एकदम सोसियल पिपुलहरू हौँ हाम्रो देश संसारको अरूलाई हेर्नुभन्दा। तर हाम्रो देशमा के भएको छ भने जेनेरेसन ठुलो ग्याप भएको छ। यति ठुलो ग्याप भएको छ कि तपाईँको विदेश जाने हिसाबले र बाउआमालाई पनि अब राम्रोसँग राख्न नसक्ने एउटा न्युक्लियर फ्यामिलीको हिसाबले चाहिँ अगाडि बढिरहेको छ। जुन हाम्रो कल्चर, जुन हाम्रो कला, संस्कृति, धर्म यो खालको चाहिँ अलि मिट गरेको छैन। अनि त्यसले गर्दा चाहिँ यो तिनटै जेनेरेसन एक ठाउँमा बसेर गर्दाखेरि अब तलको सानो बच्चाहरूबाट पनि हामी केही सिक्छौँ, हामीबाट पनि उनीहरूलाई सिकाउन सक्छौँ। यसरी घुलमिल हुँदै जाँदा चाहिँ अब हामीले नेसन बिल्डिङको लागि नेसनको बर्निङ इस्युजहरूमा छलफल गरेर हामीले राज्यले पनि ठुलो इनपुट दिन सक्छौँ र एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ अगाडि बढाउने यसको प्रमुख उद्देश्य हो। के छ म फेरि भगवान सरका जान चाहन्छु। के छ जुन सरले भन्नुभयो नि युनिभर्सिटी अफ थ्री जेनेरेसनका कुराहरू, यो चाहिँ सरले भनेको जस्तो लागू हुन सक्यो भने के नेपालमा नेपालीहरू विदेश जानु नपर्ने अवस्था सिर्जना हुन सक्छ? सर यस्तो हो, यसमा त सरकारकै ठुलो रोल हुन्छ। तर हामीले त सरकारलाई घचघच्याउने काम यस्तो गर्यो भने त यतिजना चाहिँ घटाउन सक्छौँ नि त विदेश जाने, यतिजनालाई त यहीँ हामी रोजगारी सृजना गर्न सक्छौँ भने हाम्रा आफ्ना अनुभवको कुराहरू चाहिँ सरकारलाई बेला बेलामा घचघच्याउने काम गर्छौँ। शून्य सरकार भयो भने त्यो हुन सक्ला, शून्य सरकार भएन भने के हुन सक्ला भने जस्तै मैले एकजनालाई ग्रुप गरेँ, अर्कोले एकजनालाई ग्रुपमा केही न केही सङ्ख्या त घटाउन सकौँ। हामीले पुरै क्रान्तिकारी परिवर्तन हाम्रो इफोर्टले सम्भव नहोला, तर केही न केही सकारात्मक योगदान दियौँ भने पनि समथिङ इज बेटर देन नथिङ भन्ने हिसाबले सेटिस्फ्याक्सन हुन्छ। जुन सरले अघि भन्नुभयो, सरले तथ्याङ्कको कुरा पनि गर्नुभयो, 90-98% मान्छेहरू घरै बसिराख्नु भएको छ। उहाँहरूले प्रत्येक मान्छेले एकजना मान्छेलाई मात्रै नेपालमा राख्न सक्नुभयो भने पनि ठुलो योगदान हुनसक्छ नि त, होइन? प्रयास गरौँ भन्ने कुरा हो। कति प्रयास गर्न सकिन्छ तपसिलको कुरा होला, तर प्रयास गरेपछि एक हदसम्म सफल त हुन्छ नि त। हाम्रो अनुभवले त त्यही बताउँछ। के छ यसको निम्ति जस्तो छ नि, लगभग हामी अन्त्यतिर पनि आइसक्यौँ। म सर्टकटमा सोध्छु। जस्तो हाम्रो देश मैले भनिहालेँ नि संसारको अन्य देशभन्दा पृथक खालको देश छ। यो देशलाई विकास गर्न चाहने हो व्यापारिक हिसाबले, आर्थिक हिसाबले सबै चिज गर्ने भने यहाँ पोजिटिभ थिङ्किङको मान्छे, राम्रो भिजनरी लिडरसिप छ भने यो देशलाई 3 वर्ष नि लाग्दैन। तर हेर्नुहोस् 46 साल पश्चात 12 वर्षमा त खोलै फर्किन्छ भन्छन्।
तर हाम्रो देश जहाँको त्यहीँ रह्यो। बरु चाहिँ मान्छेले छ नि हाम्रा कुराहरू बरु विदेशी यहाँ आएर यहाँका कुराहरू धेरै सिकेर यहाँको फोटो बेचेर चाहिँ विदेशीहरूले बरु आफ्नो पेट पालिरहेका देखिन्छ। तर हामीले त्यो किसिमको वातावरण छ नि डेभलप गर्ने किसिमको वातावरणतर्फ त्यति उन्मुख गएन। बरु कसरी बदमास गर्ने, कसरी बरु नेतागिरी कसरी गर्ने भने एउटा सरकारमा पनि के हुन्छ भने एउटा सरकार छ भने त्यसको प्रतिस्पर्धी र दुईटैलाई हेर्ने तेस्रो पक्ष हुन्छ। तर यहाँ त घरै पछि घरैमा पनि 8-10वटा पार्टीका लिडरहरू बन्न थाले। यसरी हाम्रो देश विकास सम्भव छ। सर म सानो चिज यहाँलाई अनुभव सेयर गर्छु। 46 साल अगाडि र अहिलेको कुरा गर्नुभयो भने विकासको हिसाबले हाम्रो धेरै विकास भएको छ। शिक्षाको कुरा गरौँ, हेर्नुहोस् न, मेडिसिन पढ्न काठमाडौँ नै आउनु पर्थ्यो, इन्जिनियरिङ पढ्न एउटा काठमाडौँमा थियो, त्यो सीमित विषयमा मात्र इन्जिनियरिङ पढाइ हुन्थ्यो। अहिले धेरै कलेजहरू खुलेका छन् होइन, काठमाडौँ बाहिर पनि मेडिसिनको होस् इन्जिनियरिङको होस् विभिन्न खाले। यहाँले एयरलाइन्सको कुरा गर्नुभयो भने मलाई के याद छ भने दसैँभन्दा अगाडि यहाँ थापाथलीमा आरएनएससीको चाहिँ टिकट काउन्टर थियो, त्यहाँ मान्छेहरू 1 महिना अगाडिदेखि लाइन बस्नुहुन्थ्यो होइन। एयरलाइन्स आयो, धेरै रिभोल्युसन भयो। ब्याङ्किङको कुरा गर्नुहुन्छ भने पनि त्यो बेला 46 सालसम्म 5वटा ब्याङ्कहरू मात्रै थिए होइन। अहिले ब्याङ्कहरू पनि धेरै आएको छन्। गाउँ गाउँमा 753वटा स्थानीय तहमध्ये हजुर छक्क पर्नुहोला 751 ठाउँमा त वाणिज्य ब्याङ्क नै पुगिसकेका छ। 2 ठाउँमा पनि विविध उहाँहरूको चाहिँ विवादको कारणले पुग्न सकेका छैनौँ। बाटोघाटोको कुरा गर्नुहुन्छ भने, बिजुलीको उत्पादनको कुरा गर्नुहुन्छ भने हाम्रै यहाँको र मेरो भनौँ न लिभिङ स्ट्यान्डर्ड हेर्नुभयो भने त्यो बेलाभन्दा धेरै परिवर्तन भएको छ। तर के चाहिँ यथार्थ हो भने यो 30 वर्षको बिचमा अथवा 32 वर्षको बिचमा अरू देश कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, एक्ज्याक्टली तुलना चाहिँ त्यो हो। हामी 46 सालभन्दा अगाडि र अहिले तुलना गऱ्यौँ भने धेरै चिज भएको छ। तर भ्रष्टाचारका कुराहरू गऱ्यौँ भने, मान्छेहरूको जुन यो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउने कुरा गऱ्यौँ भने चाहिँ हामी पतनतिर छौँ होइन। त्यसमा चाहिँ पहिला मान्छेलाई डर थियो, अहिले डर कम भएको देखिन्छ। भन्नुहोस् न, अब मैले अघि नै भने अदालत निर्वाचन आयोगले यो मान्छेले बढी खर्च गरेको छ तर निर्वाचनको कानुन चाहिँ उल्लङ्घन गरेको छ भने त्यसलाई चाहिँ हराइदिने, त जितेको मान्छेलाई पनि हार घोषणा गरिदिने होइन। अख्तियारले चाहिँ त्यो अब भ्रष्ट मान्छे छ भने त्यसलाई राम्रो किसिमले कारवाही गर्ने, त्यसैले अदालतमा पनि न्याय पाउने भयो भने यो इन्स्टिट्युसन्स बलियो बनाउनु पर्छ। जस्तै भन्नुहोस् न, अमेरिकामा पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड मान्छे नै न्यायाधीश भएर जाला, तर न्यायाधीश भइसक्यो न्यायाधीश भएर काम गर्छ होइन। हाम्रोमा चाहिँ जुनसुकै संस्थाहरूमा चाहिँ कुनै पोलिटिकल पार्टीसँग जोडिएको मान्छे छ भने पछि पनि गएर त्यो पार्टीको कार्यकर्तै भएर चाहिँ अथवा त्यो प्रति लोयल्टी देखाउने जुन प्रवृत्ति छ त्यसले गर्दा बिग्रिया हो। नभए 46 सालभन्दा अहिले विकास भएको छ, तर अरू देशहरूसँग तुलना गर्दाखेरि चाहिँ हामी धेरै पछि छौँ। 30 वर्षमा अरू देशहरू कहाँ पुग्यो हामी, तर संस्थाहरू चाहिँ हामीले बलियो बनाएनौँ, संस्थाहरूलाई कमजोर बनायो। भन्नुहोस् न, अब नेपाल प्रहरी के कुरा गर्नुहोस् न, एकदमै इन्भेस्टिगेसनमा अहिले पनि राम्रो छ, तथापि कति पोलिटिकल इन्टरभेन्सन हेर्नु न। एआई चाहिँ कति कहिले 15 कहिले यतिजना बनाउने बनाएको छ, कहिले कम बनाएको, त्यसो त एउटा अर्ग्यानोग्राम हुन्छ नि त, रिक्वायरमेन्ट कति हुन्छ त्यो अनुसारमा बनाउनु पर्यो। अनुहार हेरेर त गर्ने होइन। यहाँ राम्रो मैले समग्रमा यसमा जोड्नु खोजेँ सर्टकटमा किन कर्पोरेट गभर्नेन्स संस्थागत सुशासन 46 सालपछि पनि 205 सभासद हामीले सुनेको थियौँ होइन। अहिले तपाईँको हेर्नुहोस् त, अहिले एउटै घरमा 2-3 जना सभासद हुने, यी राज्यसँग इन्कम छैन तर चाहिँ तपाईँको त्यस्ता उत्पादन मात्रै गरेर चाहिँ धेरै बिरला भयो भने मुसा मर्दैनन् भन्ने त सुन्नु भएको छौँ नि हामीले। भनेपछि धेरै नेता बनेर देश बन्ने त होइन नि। म हजुरलाई त्यही भन्छु, त्यो जरुरी छँदै छैन। हामी चाहिँ थोरै इमान्दारमा, जस्तै यहाँले युरोप अमेरिका जापानतिर हेर्नु भने पोलिसी लेभलमा कति थोरै पर्सेन्ट मान्छे हुन्छन्, अरू सबै अराको काम गर्ने हो होइन। त्यहाँ पोलिसी राम्रो बनाएपछि हाम्रोमा यहाँले भन्नुभयो नेता घरै पछि अथवा यहाँले टोलमा चिया खान थाल्नु भने सबैजना नेता जस्तो देख्नुहुन्छ। हामी कहाँ त्यो कन्स्ट्रक्सन विकास निर्माणको काम गर्ने भन्दा गफ गर्नेमा हामी बिताइरहेका छौँ। त्यही भएर अब हामीले ग्रेजुअली के गर्नुपर्छ त भन्दा मलाई त के लाग्छ भने जो नीति नियम उल्लङ्घन गर्छ, जस्तै अब हामी सानो एउटा उदाहरण दिन्छु, बाटो मिचेर हामी आफ्नो घरमा बाटो चाहिँ अलिकति जग्गा मिचेर सरकारी जग्गा मिचेर घर बनाउँछौँ, पानी जुन आइरहेछ त्यसलाई मोटर चलाएर आफ्नोतिर चाहिँ आओस् अर्कोतिर नजाओस् भन्छौँ भने चाहिँ हामी ठिक छौँ त छैनौँ नि त। भने यी साना साना नीति नियम उल्लङ्घन गर्ने मान्छेलाई भोटरको लिस्टबाट आउट गर्न सक्यो भने, मलाई त अमेरिकातिर के सुन्छु भने जो चाहिँ कारवाहीमा परेको छ त भोटर लिस्टमै हुँदैन। अब त्यस्तो मान्छेले कस्तो मान्छेले निर्वाचित गर्छ त भन्दा आफूलाई प्रोटेक्सन गर्ने मान्छे निर्वाचित होला। भनेपछि हामी भोटरहरू नै पनि इलिजिबल मान्छे भोटर छौँ कि छैनौँ। अब हेर्नुहोस्, अब नेपाल काठमाडौँकै कुरा गरौँ, यी सब हेर्नु घर बनाउँदाखेरि एउटा सीमा छ नि त, बिल्डिङ कोड छ होइन, त्यो भवन आचार संहिता छ, त्यो कतिले उल्लङ्घन गरेको छ, त्यो मान्छेलाई भोटर लिस्टबाट हटाउनुहोस् न, तब न अनि यो देशले सुधार हुन्छ। भने चाहिँ अब भोटर लिस्टमा त्यही छ अनि त्यो चाहिँ के हुन्छ त्यसले त्यो आफ्नो प्रोटेक्सन गर्ने मान्छेलाई चुनाव निर्वाचित गरेर पठाउँछ भनेपछि सुधार मबाट, सरबाट, मबाट, हजुरबाट, हामी 3 जनाबाट सुरुवात गरौँ, अर्को मान्छेमा सुधार हुँदै जान्छ। उनीहरूले हामी के भन्छ अर्काको त हामी
क्रिटिसिजम गर्छौँ तर हामीले कहिले पनि आफ्नो अनुहार चाहिँ ऐनामा हेरेका छैनौँ। त्यो हुनाले मलाई लाग्छ हामी आफूबाट सुरु गर्नुपर्ने छ। नेतागिरी धेरै भएको छ त्यसमा शङ्कै छैन, थोरै नेता होलान् तर इमान्दार नेता बनाऊ, हामीले गरौँ, हामीले भोट हालौँ। हामी खालि हामी टमाटरको रूपमा चाहिँ कहिले काहीँ साथीहरूलाई के भन्छु भने टमाटरको बोट लगाएर स्याउ फल्दैन है। हेर्दाखेरि उस्तै देखिन्छ तर स्याउको क्वालिटी छुट्टै हुन्छ, टमाटरको क्वालिटी छुट्टै हुन्छ। त्यसले हामीले चाहिँ एउटा काम गरेर रिजल्ट अर्को अपेक्षा गरिरहेको छौँ, त्यही गल्ती छ। हामीले चुनावमा चाहिँ राम्रो मान्छेलाई निर्वाचित गर्ने किसिमको सिस्टम हामीले डेभलप गऱ्यौँ भने धेरै परिवर्तन त्यहीँबाट आउँछ, तर परिवर्तन मबाट सुरु हुनुपर्छ। एक्ज्याक्टली। यही विषयलाई सरले चाहिँ कसरी लिए? मैले चाहिँ यसरी लिन्छु, के छ भनेदेखि यति सानो देशमा यति धेरै लिडर चाहिँदैन। यो सङ्घीयताको हिसाबले पनि यति धेरै प्रदेश पनि चाहिँदैन। अब हिजोकै दिनमा हेर्नुहोस् 5वटा विकास क्षेत्र, 75 जिल्ला, 4000 गाउँ विकास समिति, यो नै काफी थियो। त्यसकै लागि भनेर हामीले 12-13 वर्ष एक्सर्साइज गऱ्यौँ, त्यो पनि टाइम लस्ट भयो। अनि अर्को चाहिँ कुरो के छ भन्दा यो हामीले सरकारले के गर्नुभयो भने के सङ्घीयता त आयो, अब सेन्ट्रलाइज त के छ भन्दा सङ्घमै छ नि, डिसेन्ट्रलाइज हुन सकेको छैन। अनि त्यसको मिनिङ के भयो? सबै कुरो सेन्टरबाटै गर्छ। त्यो 7वटा प्रदेशबाट त अटोनोमी बनाउनु पर्थ्यो होला। र अनि अर्को थर्ड चिज चाहिँ के छ भने हामी सरकारले के गर्ने भने सरकार आफू काम गर्न थाल्यो। 3 करोड नेपालले, 3.25 करोड नेपाललाई व्यस्त बनाउनुको सट्टा हरेक सेक्टर आफूले काम गर्न थाल्यो। त्यसले गर्दा चाहिँ किनभने सरकार धेरै भयो, मन्त्रीहरू टन्नै भयो, अनि सांसद टन्नै भयो, गर्न खोजी तर भएन। त्यसले चाहिँ यस्तो खालको डेभलप हुनु पर्यो। यो चाहिँ सरकारले चाहिँ प्लान बनाउने, पोलिसी बनाउने, स्ट्राटेजी बनाउने, एउटा खुग्लो राम्रो एउटा सस्टेन हुने खालको चाहिँ कन्सेप्ट डेभलप गर्ने र पिपुललाई छोडिदिनु पर्ने काम गर्न। तर पिपुलले काम गर्नु भएको छैन, उल्टो तरिकाले सरकारले काम गरिरहेको छ। यति मात्रै फरक। हस् त, समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन हामी कुरा गर्दै थियौँ भुवन दाहाल, उहाँ पूर्व ब्याङ्कर हुनुहुन्छ र सानिमा ब्याङ्कको सिओ समेत रहिसक्नु भएको छ। यसै गरी उहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ र साथै हामी डाक्टर राजेन्द्र केसी, उहाँ चाहिँ साउथर्न स्टेट कलेजको क्याम्पस चिफ हुनुहुन्छ भने यसै गरी युनिभर्सिटी अफ थ्री जेनेरेसनको अध्यक्ष हुनुहुन्छ। हस् त, आज लागि म लगायत सम्पूर्ण इन्टलाई आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।